जबसम्म यो जापानीज जो ट्याङ्क ड्राइभर यानी सुटर त्यो ट्याङ्क भित्र हुनुहुन्थ्यो उहाँ सुरक्षित हुनुहुन्थ्यो, तर जब उहाँले त्यो सुरक्षाको घेराबाट त्यो माथिको टोपी जस्तो बिर्कोबाट टाउको निकालेर बाहिर हेर्ने कोसिस गर्नुभयो उहाँ मर्नुभयो। भने जस्तो नै भजन सङ्ग्रह 91 अध्यायले यही बताएको हो, जो परम प्रधानको गुप्त स्थानमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहेको हुँदछ भनेर चाहिँ त्यहाँ बताइएको छ। जब हामी उहाँमा टप्प भरोसा राख्दछौँ हामी सर्वशक्तिमानको छत्र छायामा जिएको हुँदछौँ। जब हामी त्यो सुरक्षाको घेराबाट बाहिर निक्लिँदछौँ भनेको अर्थ हाम्रो आफ्नै तागतमा हाम्रो शारीरिक तागतमा यानि कोही मानिसमा भरोसा गरेर हामी परमेश्वरको जो यहाँभित्र भरोसाबाट बाहिर शरीरतर्फ निक्लिँदछौँ त्यो समय दुष्ट आत्माले मौका पाउँदछ र दुष्ट आत्माले हामीलाई खत्तम पार्न सक्दछ। र यो कुरालाई चाहिँ यर्मियाको पुस्तक 17 अध्यायको 5 पदमा यो भनिएको छ, श्रापित त्यो मानिस जो मानिसमा भर पर्छ यानि आफ्नो शारीरिक शक्तिमा ऊ भर पर्दछ भनेर चाहिँ त्यहाँ भनिएको छ। जब हामी शारीरिक शक्तितर्फ भर पर्न सुरु गर्दछौँ यानि कुनै मानिसहरूमा यानि कुनै पनि कुराहरूमा हामी भर पर्न सुरु गर्दछौँ यो अवस्थामा हामी त्यो सुरक्षाको घेराबाट यानि उहाँमा राखिएको भरोसाबाट हामी बाहिर निक्लेको हुँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यो कारणले गर्दाखेरि यहाँ पवित्र बाइबलमा हामीलाई यो स्पष्ट गरेको छ कि उहाँमा भरोसा राखेर टप्प भरोसा राखेर उहाँमा जिउनु चाहिँ आत्मा साथसाथै हिँड्नु हो भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। त्यस्तै गरेर गलातीको पुस्तक 2 अध्यायको 20 पदमा म ख्रिससँगै क्रुसमा टाँगिएको छु अब जिउने म होइन तर ख्रिस ममा जिउनु हुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ। र ख्रिससँगै क्रुसमा म टाँगिएको छु भनेको अर्थ चाहिँ यहाँ अब ख्रिस म भित्र बस्नुहुन्छ र अब जिउने म होइन ख्रिस ममा जिउनुहुन्छ भनेको अर्थ चाहिँ अब परिवर्तित जीवन मात्र होइन तर ख्रिससँग साटिएको जीवन हामी साथमा छ यानि हामी साटिएको जीवनमा हामी जिन्दगी लिएर गएको हुन्छौँ भनेर चाहिँ त्यहाँ बताएको। जब हामी उहाँमा भरोसा राख्छौँ र उहाँको आत्माको साथसाथै हिँड्ने गर्दछौँ यो अवस्थामा चाहिँ चेन्ज लाइफ होइन तर ख्रिससँग एक्सचेन्ज लाइफ उहाँसँग साटिएको जीवन चाहिँ हामीले जिएका हुँदछौँ भनेर चाहिँ यहाँ बताइएको हो। र जिन्दगी इसाई जिन्दगी जिउनको लागि कोसिस गरिएको होइन तर ख्रिसमा भरोसा गरेर अब मैले आफ्नो जिन्दगीको ड्राइभ गर्दा गर्दा म वाक्क भएँ म निराश भएँ म हैरान खाएँ प्रभु अब तपाईँले नै मेरो जिन्दगीको गाडीलाई ड्राइभ गर्नुहोस् भनेर चाहिँ उहाँमा सुम्पिएको जीवन भनेर चाहिँ गलातीको पुस्तक 2:20 त्यो बताएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र रोमीको पुस्तक 8 अध्यायको 2 पदले अब जो मृत्युको जो व्यवस्था थियो त्योबाट पवित्र आत्मा परमेश्वरको व्यवस्थाले चाहिँ मलाई छुटाएको छ यानि त्यो शक्ति प्रदान गरेको छ भनेर चाहिँ गर्नुभएको छ भनेर चाहिँ त्यहाँ बताएको हो। यसको अर्थ जो ग्राभिटेसनल फोर्स भनौँ यो रुमाललाई मैले यहाँबाट छोडिदिएँ भने पृथ्वीको तान्ने शक्तिले यो रुमाल तल खस्छ तर मैले अर्को शक्ति लगाएर हात तल राखिएको खण्डमा यो रुमाल फेरि तल खस्दैन यो मेरो हातमा अडिन्छ। भने जस्तै हामीलाई जो मृत्युमा लग्ने जो शरीरको पापको शक्ति थियो पापको नियम थियो रोमी 8:2 त्यही बताउँदछ अब त्यो शक्तिबाट हामीलाई पवित्र आत्मा परमेश्वरको शक्तिले बचाउनु भइकन हामीलाई चाहिँ अब विजय इसाई जीवनमा ल्याउनु हुँदछ र हामी ख्रिससँगै यानि पवित्र आत्माको साथसाथै हिँड्ने हामी बन्न सक्दछौँ। र पवित्र बाइबलमा पवित्र आत्मासँगै काम गर्ने भनेर चाहिँ बताइएको छैन तर पवित्र आत्मा सँगसँगै हिँड्छ भनेर चाहिँ गलातीको पुस्तक 5:16 जो आत्मामा यानि पवित्र आत्मा साथसाथै हिँड्दछ त्यो व्यक्तिले यो शरीरको अभिलाषा यानि पापको अभिलाषा पुरा गर्नु पर्दैन भनेर चाहिँ त्यहाँ बताइएको छ। र एउटा खुसीको कुरा काम होइन अब हिँडाइ भनेर चाहिँ त्यहाँ बताइएको छ। भने अर्को कुरा चाहिँ
हामीले अधीनता मन पराउनु पर्दछ। जब हामी पवित्र परमेश्वरसँग हेर्दछौँ यो समय हामी अधीनता मन पराउँदछौँ। उदाहरणको लागि चिनमा एकजना मान्छे प्रभुमा आउनु भएछ, तर प्रभु येशूलाई विश्वास गरेपछि रक्सी छोड्नुपर्छ भन्ने उहाँलाई थाहा भएन रहेछ। कसैको प्रचारबाट उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएछ, तर घरमा गएर उहाँले खाना खानु बस्दाखेरि प्रार्थना गर्नुपर्छ भनेर चाहिँ श्रीमती र उहाँले प्रार्थना गर्नुभएछ। रक्सीको ग्लास पनि राख्नुभएछ, तर प्रार्थना गर्नुहुँदाखेरि उहाँलाई प्रार्थनाको अगुवाई नै भएन रहेछ। अनि के भयो श्रीमती भनेर चाहिँ भनेर त्यो प्रकारको सोधपुछ गर्दा गर्दा त यो रक्सी चाहिँ हटाऊ त, बाइचान्स यो कुराले पो हो कि भनेर चाहिँ उहाँले रक्सी हटाउनु लगाउनु भएपछि फेरि प्रार्थना चट्टै खुलेछ। र पछि गएर उहाँले उहाँलाई प्रचार गर्ने व्यक्तिलाई भन्नुभएछ, रक्सी राखेर मैले प्रार्थना गरेर खाना खाऊँ भनेको त प्रार्थना नै पिटिकै फुटेन, र म भित्र बस्नुहुने जो निर्देशक यानि बोस हुनुहुन्छ उहाँले त त्यो रक्सीलाई त मन पराउनु हुन्न रहेछ नि भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि त्यो समय चाहिँ मा चाहिँ प्रचारकले ओ हामी ख्रिस्त येशूलाई विश्वास गरेकाहरूको शरीर पवित्र आत्माको मन्दिर हुन्छ र शरीरलाई बिगार्ने कुराहरू हामी खान पिउन छोडिदिन्छौँ भनेर चाहिँ उहाँले यो समय सिकाउनु भएछ। र प्रिय दाजुभाइ दिदी बहिनीहरू, जब तपाईँ पवित्र आत्मा परमेश्वरको साथसाथै हिँड्नुहुन्छ यो समय तपाईँले अधीनता पनि मन पराउनुहुन्छ, र पवित्र आत्मा परमेश्वरले त्यहाँ रक्सी राखेर प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको अगुवाई नै उहाँले दिनु भएन। र यस कुरालाई चाहिँ एउटा हात्तीसँग पनि दाज्न सकिन्छ। हात्ती बलियो हुन्छ तर उसको काँधमा चढ्ने माउते लिखुरे हुन्छ, तर माउतेल दाहिने कुट्दा दाहिने हिँड्छ, देब्रे कुट्दा देब्रे हिँड्छ, कारण उसले यो निर्णय गरेको हुन्छ कि म उसको अधीनता मन पराउँछु, म उसको साथसाथै हिँड्छु भनेर चाहिँ हात्तीले माउतेसँग साथसाथै हिँड्नको लागि मन पराएको हुँदछ। त्यो भएको कारणले गर्दाखेरि माउतेले हात्तीलाई ठिक प्रकारको अवस्थाहरूमा अगुवाई गरेर लिएर जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हाम्रो शरीरले पनि कतिपय नखाने कुराहरू माग्न सक्ला र गोजीमा पैसा पनि होला, त्यस्तै गरेर चुट पसलको अगाडि शरीरले चुट खान चाहना गर्ला, अभिलाषा गर्ला, गोजीमा पैसा पनि होला, एक्लै पनि होला, तर भित्र पवित्र आत्मा परमेश्वर त्यो हुँदैन है, त्यो चुरुट किनेर पिउनु हुँदैन है, तिमीले त प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको छौ, प्रभु येशू पवित्र आत्मा हुन भइकन तिमी भित्र बस्नु भएको छ भने चाहिँ उहाँले यस प्रकारले सम्झाउनुहुन्छ। र यो अवस्थामा उहाँले जो कुरा सम्झाउनु भयो त्यो कुरामा हामी अधीनतामा भएर हामीसँग पैसै भए पनि खाने चाहना भए पनि हामी त्यो चुरुट किनेर खाँदैनौँ, यानि रक्सी किनेर खाँदैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र गलातीको पुस्तक 5:16 भनेको अनुसार हामी जब आत्मा साथसाथ हिँड्दछौँ त्यो अवस्थामा हामीले शरीरको अभिलाषा पुरा गर्नु पर्दैन भनेर चाहिँ भनिएको कुराहरू चाहिँ यही नै हो। र यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। तपाईँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।